नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सगरमाथा टेलिभिजन आजदेखि 16 वर्ष पूरा गरी 17 वर्षमा प्रवेश। सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। प्रधानमन्त्री पत्नी सीता दाहालको हिन्दू परम्परा अनुसार पशुपतिनाथ आर्यघाटमा अन्तिम संस्कार। प्रधानमन्त्री दाहालले दिए दागबत्ती। जातीय विभेदका कारण हुने हिंसाजन्य घटना श्रृङ्खलाबद्ध रूपमा बढ्दै गएको भन्दै काठमाडौँमा प्रदर्शन। पीडकलाई कडा कारबाही गर्नुपर्ने माग। सत्तारूढ दलकै असन्तुष्टिका बीच सुदूरपश्चिम प्रदेशमा बजेटमाथिको छलफल सुरु। बजेट सच्याउनु पर्ने प्रतिपक्षीको माग। र त्रिभुवन आर्मी क्लबले एसियाकै पुरानो फुटबल प्रतियोगिता डुरान्ड कप खेल्ने। प्रतियोगिता श्रावण 18 देखि सुरु हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सगरमाथा टेलिभिजनले आफ्नो 16औं वार्षिक उत्सव मनाएको छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन आजबाट 16औं वर्ष पार गरेर 17औं वर्षमा प्रवेश गरेको हो। राष्ट्रियता र सुशासनको पक्षमा सधैँ अडिग रहने सगरमाथा टेलिभिजन समाचार सम्प्रेषण गर्ने नेपालको पहिलो न्युज च्यानल पनि हो। टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले टेलिभिजनले निरन्तर अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे। अमृत ठेकालको रिपोर्ट। टेलिभिजन बुधबारबाट 16औं वर्ष पार गरेर 17औं वर्षमा प्रवेश गरेको छ। राष्ट्र, राष्ट्रियता र सुशासनको पक्षमा सधैँभर अडिग रहने सगरमाथा टेलिभिजन समाचार सम्प्रेषण गर्ने नेपालको पहिलो न्युज च्यानल हो। बुधबार टेलिभिजनको वार्षिक उत्सवको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान स्वरूप मायाको चिनो प्रदान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले टेलिभिजनले निरन्तर अन्याय र अत्याचारको विरुद्धमा कलम चलाइरहने प्रतिबद्धता व्यक्त गरे। राष्ट्र निर्माणका लागि सबैजना मिलेर अघि बढ्नुपर्ने बताएका अध्यक्ष गुरुङले देश निर्माण गर्न सगरमाथा टेलिभिजन 10 कदम अघि बढेर काम गर्ने समेत बताए। टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले सगरमाथा टेलिभिजन कहिल्यै पनि अरूको दबाव र कर कापमा नपरी समाचार प्रसारण गर्ने दाबी गरे। समाजमा रहेका सत्य र तथ्य घटनालाई टेलिभिजनको पर्दा मार्फत आम जनतालाई सुसूचित गर्ने अध्यक्ष गुरुङले बताए। सगरमाथा टेलिभिजन स्थापना कालदेखि नै स्वतन्त्र रूपले समाचार सम्प्रेषण गर्दै आएको बताएका उनले भोलिका दिनमा पनि सगरमाथा टेलिभिजनले स्वतन्त्र रूपले नै समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता जनाए। यस सगरमाथा टेलिभिजनको 16औं वर्षको उपलक्ष्यमा यहाँहरूले आइदिएर शुभ बढाइदिनु भयो। आज हामी 16 वर्षबाट भोलिबाट चाहिँ 17 वर्षमा प्रवेश गर्छौँ र सगरमाथा टेलिभिजन चाहिँ नेपालको पहिलो न्युज च्यानल भएको हुँदा सगरमाथाले गर्न खोजेको कुराहरू धेरै छन् र समय र परिस्थिति आज यस्तै छ। यही कारणले समयअनुसार हामी सबै अगाडि बढ्नुपर्छ। समयलाई चिन्न सकेन भने हामी सबै पछाडि हुन्छौँ। त्यसकारणले समय चाहिँ किनेर पाउँदैन रहेछ। यो टेलिभिजनमा काम गरेपछि यसमा लागेको एउटा अनुभव हो। र त्यस कारणले हामी सबैहरूले चाहिँ नेपाल र नेपाली राष्ट्रियताको लागि चाहिँ जहिले पनि एउटा सचेत हुनुपर्छ। नेपाली भएर हामी सचेत हुनुपर्छ। कसैको बहकाइमा लाग्नु हुँदैन र चाहिँ अन्य अत्याचार भ्रष्टाचार प्रति हामी अगाडि त्यसको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय हक र हितको लागि हामी सधैँ तयार भएर राष्ट्रको हितमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
वार्षिक उत्सव समारोहमा प्रतिनिधि सभा सदस्य प्रतिमा गौतमले नेपालको सञ्चार क्षेत्रमा सगरमाथा टेलिभिजनले नयाँ उचाइ थपेको बताइन्। वर्तमान समाज नकारात्मक दिशातर्फ अग्रसर भएको उल्लेख गरेकी उनले यस्तो अवस्थामा समाज सुधार्नका लागि सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताइन्। मिडिया अहिले राष्ट्रको चौथो अङ्गका रूपमा रहेको यस क्षेत्रको प्रभावकारिता अत्यन्तै प्रभावकारिता जसले मान देखिएको छ। सानो समाचार तर तथ्य सत्य समाचारले धेरै नै एउटा राम्रा मेसेजहरू दिन सक्छन्। निष्पक्ष समाचार, एउटा प्रभावकारी समाचार पहाड, हिमाल, तराई सबै ठाउँको एउटा जमिनदेखि राजनीतिकदेखि हरेक दृष्टिकोणबाट सगरमाथा टेलिभिजनले आफूलाई चाहिँ अहिले जुन ढङ्गबाट उभ्याइरहेको छ, एउटा पहिलो नेपालको न्युज च्यानल हुन सफल भएको छ। यसको लागि म यो टेलिभिजन च्यानल परिवारलाई नै बधाई दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। देशमा 2062-63 सालको जनआन्दोलनको सफलतासँगै नेपालमा पहिलो पटक समाचारमूलक सगरमाथा टेलिभिजनको स्थापना भएको हो। सगरमाथा टेलिभिजनको स्थापना कालभन्दा अघि नेपालमा एउटा पनि 24 घण्टा समाचार प्रसारण गर्ने टेलिभिजनै थिएनन्। स्थापना भएको 16 वर्षको अवधिमा टेलिभिजनले विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। आजबाट नेपालकै पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन 16 वर्ष पुरा गरी 17औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2064 साल असार 27 गते तपाईको तेस्रो आँखा भन्ने नारासहित प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजन आज 17औं वर्षमा प्रवेश गरेको हो। आम जनता माझ कसरी आयौं हामी अनि कस्तो रह्यो हाम्रो 16 वर्ष यात्रा? गजेन्द्र बस्नेतको रिपोर्ट। मुलुक आन्दोलनकै चरणमा थियो। भर्खरै पुरानो व्यवस्था फेरिएर नयाँ व्यवस्थाको सुरुवात भएको थियो। विक्रम सम्वत 2062-63 को जनआन्दोलन सकिएसँगै मुलुकमा राजतन्त्रको अन्त्य भएर लोकतन्त्रको सुरुवात भएको थियो। नयाँ परिवर्तनको अनुभव गर्दै गरेका आम जनमानसमा मुलुकमा हुने सकारात्मक आशा र अपेक्षा तीव्र थियो। ठिक यही समयमा यस सगरमाथा टेलिभिजनले नेपालकै पहिलो न्युज च्यानलका रूपमा आफ्नो प्रसारण अनुमति लियो। त्यति बेलासम्म नेपालमा भूसतही वा भू उपग्रह मार्फत 4 वटा टेलिभिजन प्रसारण भइरहेका थिए। तर ती च्यानल समाचारमूलक र मनोरञ्जनमूलक दुवै थिए। हुन त सन् 1980 को दशकमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानलको विस्तार सुरु भइसकेको विश्व परिवेशमा त्यो बेला नेपालका लागि भने समाचार च्यानल बहसको विषय मात्रै बनेको थियो। 24 घण्टा समाचारमा के दिने, खर्च, विषय जस्ता टेलिभिजनका महत्त्वपूर्ण पक्षमा त अन्यल थियो नै, दर्शक होलान् नहोलान् भन्ने अर्को अनुमान मात्रै गर्न सक्ने पाटो थियो। यही अन्यल बीच 2064 असार 27 गते सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलका रूपमा आफूलाई स्थापित गर्दै प्रसारण सुरु गर्यो। नेपालकै पहिलो समाचार च्यानलका रूपमा प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजनले प्रसारणको 16 वर्ष पूरा गरिसकेको छ। हाम्रो यात्रा 17 वर्षमा लाग्दासम्म नेपालमा पनि समाचार च्यानल चल्न सक्छ भन्ने नजिर पूर्ण रूपमा स्थापित भइसकेको छ। निरन्तर प्रसारणको 16 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई कहिल्यै बिर्सिएका छैनौं। समाजको हितका लागि वाचडगको भूमिका खेल्ने आलोचनात्मक मिडियाको मर्म हाम्रो कर्म र धर्म दुवै बन्यो। सगरमाथा टेलिभिजनले प्रसारणको 16 वर्षमा समाजका सबै क्षेत्रलाई प्राथमिकता दिएको छ। देशको राजनीतिक, आर्थिक, शैक्षिक, स्वास्थ्य र जनजीविकाका सवाल सधैँ हाम्रो समाचारका प्राथमिकतामा परे। हामीले जहिल्यै पनि आवाजविहीनको आवाजलाई प्राथमिकतामा राखेका छौं। 10 वर्षको माओवादी द्वन्द्व सकिएर शान्ति प्रक्रिया सुरु भएकै समयमा सगरमाथाको यात्रा सुरु भएकाले शान्ति र संविधान हाम्रा प्राथमिक दायित्व बने। संविधान सभाको चुनाव अघि चुनावको पक्षमा शासकलाई झकझक्याइरह्यौं। आम नागरिकमा जनताको सार्वभौम सत्ता र संविधानका पक्षमा छलफल बहस चलायौं। 2064 सालमा पहिलो पटक भएको ऐतिहासिक संविधान सभाको चुनावमा हरेक पलका खबर तथ्यगत र सन्तुलित रूपमा प्रसारण गरे बापत हामीले हाम्रा दर्शक शुभेच्छुकको विश्वास जित्न सफल भयौं।
चुनाव पछिको संविधान लेखनको यात्रामा हर पल हामीले रचनात्मक र आलोचनात्मक मिडियाको धर्म छोडेनौं। तर आम नेपालीको अपेक्षा विपरीत संविधान सभा विघटन भयो। संसदमा चलेको सत्ताको जोड घटाउ, संविधानमा देखिएका दलगत स्वार्थका अडान, यी सबैलाई हामीले सुरुदेखि नै आलोचना गरिरह्यौं। तर विडम्बना, पहिलो चुनावबाट संविधान बन्न सकेन। पहिलो संविधान सभाको चुनाव भएको 6 वर्षमा दोस्रो पटक संविधान सभाको चुनाव भयो। तर पहिलो संविधान सभाको विघटन र नयाँ चुनाव अघिको करिब 2 वर्ष देशको लोकतान्त्रिक राजनीतिको सबैभन्दा कष्टकर समय बन्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा पूर्व कर्मचारी समेटिएको सरकारले दोस्रो चुनाव सम्पन्न गरायो। हामीले समाचारजन्य हरेक गतिविधिलाई सत्य, तथ्य र निष्पक्ष रूपमा स्थान दियौं। समाज परिवर्तनका यी मुख्य चरण र संक्रमणका बीचमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई उत्तरदायी बनाउन हामीले नियमित खबरदारी गरिरह्यौं। विकास निर्माणमा हुने लापरवाही, वातावरणमाथि हुने अतिक्रमण र संरक्षणका लागि भएका पहललाई पनि हामीले खबरदारी गरिरह्यौं। भ्रष्टाचार, प्रशासनिक सेवामा हुने लापरवाहीलाई हामीले नियमित अनुगमन गरिरह्यौं। कहीँ भ्रष्टाचारीका वास्तविकता हामीले जनसमक्ष खुलासा गर्यौं। यो 16 वर्षको अभ्यास र आम मानिसको आवाज बन्ने क्रममा हामीले अनेकौं अप्ठ्यारा पनि भोग्नु परेको छ। 2072 को भूकम्पमा पनि हामी पीडितको पीडामा मलहम लगाउन पल पलमा खटियौं। अझ विश्वव्यापी रूपमा संक्रामक बनेको कोरोना भाइरसको संक्रमण र यसको भयले विश्व आत्तिएको थियो। यसले केवल स्वास्थ्य क्षेत्र मात्रै प्रभावित बनाएन, आर्थिक क्षेत्र तहस नहस बनायो। यस्तो निर्मम र कठिन घडीमा पनि हामी समाजप्रतिको दायित्व पूरा गर्ने अभियानप्रति अटल र अविचलित भएर अघि बढ्यौं। अहिले विश्वव्यापी रूपमा देखिएको आर्थिक सङ्कटको चपेटाबाट नेपाली मिडिया पनि अछुतो रहन सकेन। तर हरेक परिस्थितिमा पनि अविचलित यात्रामा हामी अडिग छौं। तथ्यगत र सन्तुलित समाचार प्रसारण हाम्रो प्राथमिकता हो। यसका लागि हामी शीघ्र सूचनादेखि विषयवस्तुमा लामो समय र गहन अध्ययन मार्फत समाचारलाई सन्तुलित, तथ्यपूर्ण बनाउँछौं। सामाजिक, सांस्कृतिक विविधतालाई पनि हामीले बिर्सिएका छैनौं। प्रसारण आरम्भदेखि नै हामीले विभिन्न भाषामा समाचार प्रसारण थालेर समावेशी पहल सगरमाथा टेलिभिजनले नै सुरु गरेको हो। नेपाली र अंग्रेजी बाहेक नेवारी, गुरुङ, मैथली, तामाङ, मगर भाषामा समाचार प्रसारण गर्यौं। तर यो पहलमा अरू सरकारवालाको सहकार्य पाउन नसकेपछि 5 वर्षसम्म सञ्चालनमा रहेका भाषाभाषीका समाचार बुलेटिन बन्द भए। तर पनि सबै जाति, धर्म र संस्कृतिलाई मूलधारकै समाचार र अरू सामग्रीमा समेट्न हामी उत्तिकै प्रतिबद्ध छौं। समाजका अल्पसंख्यकका हित रक्षा गर्दै समाजको सर्वोत्तम प्रणालीका पक्षमा हामीले नियमित समाचार बुलेटिन र अलग्गै समसामयिक र समाचारमूलक कार्यक्रम मार्फत उठाइरहेका छौं। हरेक दिन बिहान 5 बजेदेखि सगरमाथा टेलिभिजनको दैनिक प्रसारण सुरु हुन्छ। समाचार बुलेटिन, प्रत्यक्ष प्रसारण, फ्ल्यास, ब्रेकिङ न्युज बाहेक अरू सूचनामूलक कार्यक्रम, समसामयिक विषयवस्तुमा बहस, वार्ता, विश्लेषण पनि हाम्रो उत्तिकै प्राथमिकतामा पर्छ। हरेक घण्टा समाचार। नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले हरेक घण्टा सत्य, तथ्य, सूचना सहितको समाचार प्रसारण गरिरहेको छ। एसटिभी च्याट हरेक बिहान 8 बजे। हरेक दिन प्रसारण हुने यस कार्यक्रममा राजनीतिक विचार, विश्लेषण, सृजना, कला संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गरिन्छ, जसमा उनीहरूका अनुभव र विचारबाट सकारात्मक प्रेरणा खोजिन्छ। खोज खबर हरेक राति 8:30 बजे। सगरमाथा टेलिभिजनको दैनिक खोजमूलक कार्यक्रम हो खोज खबर। हामी खोज खबर मार्फत लुकेका र लुकाइएका विषयलाई सर्वसाधारणसम्म पुर्याउँछौं। यतिमै हाम्रो जिम्मेवारी सकिँदैन, हामी समस्यासँगै समाधानको बाटो पनि खोज्छौं। सगरमाथा विशेष हरेक दिन दिउँसो 3:30 बजे। यस कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक मुद्दामा ताजा विश्लेषणसहित सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरिन्छ। प्रश्न समय हरेक बुधबार र शनिबार राति 8 बजे। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमका बारेमा गहिराइमै पुगेर समूहमा बहस गर्छौं। सत्मार्ग दर्शन हरेक बिहान 5:30 बजे। आध्यात्मिक चिन्तनसँग नजिक रही परमात्माको जानकारी दिने बिहानी कार्यक्रम हो सत्मार्ग दर्शन।
तपाईमाझ तपाईको तेस्रो आँखाका रूपमा सहकार्य गर्न तत्पर सगरमाथा टेलिभिजनले 24 घण्टा सूचना र चेतनामूलक कार्यक्रम प्रसारण गरिरहेको छ। सगरमाथा टेलिभिजनले स्थापनाकालदेखि नै विभिन्न आरोह अवरोध पार गर्दै अहिलेसम्मको यात्रा पार गरेको छ। सूचनाको हकलाई आत्मसात गरी अगाडि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सम्पूर्ण पत्रकार, कर्मचारी र व्यवस्थापनको मेहनत, लगन र पसिनाको बलले नै हामी यो यात्रालाई निरन्तरता दिइरहेका छौँ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ। सगरमाथा टेलिभिजन एसडी, तपाईको तेस्रो आँखा। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन भएको छ। नर्भिक अस्पतालमा उपचाररत दाहालको बुधबार बिहान उपचारको क्रममा निधन भएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्रधानमन्त्री पत्नी सीता दाहाललाई कसरी सम्झिनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अत्यन्तै चाहिँ एउटा ऊर्जाशील महिलाहरूको हक र हितको निम्ति अथवा नेपालमा गणतन्त्र ल्याउने क्रममा अहिले जो जनजातिले, दलितले, अन्यले हक अधिकार प्राप्त गरे त्यो माओवादीकै कारणले थियो र उहाँहरू लड्नु भएको थियो गणतन्त्रको निम्ति र त्यसको खातिर अहिले महिलाहरूको आफ्नो चाहिँ एउटा हक अधिकार, मौलिक हक अधिकार प्राप्त गर्नुभयो र आज एउटा अभिभावक गुमाएको। उहाँ हामी सँगै सहकार्य गरेको र सँगै कयौँ भिडन्तहरूमा उहाँले बचाउने कुराहरूमा हाम्रो पनि अग्र भूमिका रहेको मान्छे उहाँ। र उहाँको मेन लक्ष्य उद्देश्य के थियो भने मेन नेपाली उत्पीडित महिला वर्ग, दलित वर्ग, तपाईँको चाहिँ उपेक्षित, उत्पीडित सम्पूर्णको लागि उहाँको चाहिँ नि सहारा अध्यक्ष कमरे प्रचण्डको उहाँ हुनुहुन्थ्यो। उहाँले गर्दा अध्यक्ष कमरे प्रचण्ड चाहिँ यो स्थितिमा पुग्नुभयो भन्ने कुरा हामीलाई महसुस भएको कुरा हो। उहाँ एउटा पारिवारिक सम्बन्ध, एउटा श्रीमतीको नाता मात्र होइन, उहाँ त एउटा उत्पीडित महिलाहरूको लागि आमा हो। हाम्रो नेपाली मात्रै होइन, विश्व सर्वहारा वर्गको आमा हो उहाँ। यो अहिले तपाईँको यो मार्चले यसको अभिव्यक्ति गरिराखेको छ। उहाँ यो राष्ट्रको नै पिता हो। यो व्यवस्था, यो आन्दोलन, यो परिवर्तनको लडेर आउने एउटा महान अभिभावक हो। जसरी यो व्यवस्था, यो परिवर्तन ल्याउन उहाँले ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आज उहाँको भूमिकासँगै देशले एउटा ठुलो क्षति बेहोरेको छ। उहाँलाई चाहिँ अब राष्ट्रको एउटा राष्ट्र नायकको नेताको चाहिँ श्रीमती आज बित्नुभयो। हामीलाई पनि एकदम दुःख लागेको छ। त्यही हो, त्यसरी चाहिँ हामी त्यसरी नै चिन्छौँ। नचिन्ने कुरै भएन, पार्टीगत मान्छे त्यसै हामी चिन्छौँ है। उहाँको पहिलेको कार्यशैलीहरू पनि बहुत थियो। उहाँ एकदम लोकप्रिय मान्छे हो, सोझो सिधा इमान्दार मान्छे हो। देशको आमाको रूपमा चिन्छु म। समग्र जनतालाई मुक्ति दिनको लागि सङ्घर्ष गर्नुभएको एउटा आमा हुनुहुन्थ्यो। उहाँको आज दुःखद अन्त्य भएको छ। त्यसप्रति हामी एकदम दुःख व्यक्त गर्न चाहन्छौँ। यो आजको दिन टुदामा हामी सबै नेपाली हृदयले प्रधानमन्त्री हृदयको पत्नीको रूपमा, सीता दाहालको योगदान हृदयको रूपमा एउटा नेपालको आमा गुमाएका छौँ। गणतन्त्रको लागि उहाँ एउटा युग क्रान्तिको एउटा चाहिँ महिला हो। उहाँ चाहिँ उहाँको निधनले हामी नेपाली जनताहरूलाई चाहिँ एकदम शोकमा डुबाएको छ। एक युगमा एक नारी हाम्रो अस्ताएको छ। यसलाई चाहिँ हामी निकै नै दुखित छौँ। जातीय विभेदका कारण हुने हिंसाजनित घटना श्रृङ्खलाबद्ध रूपमा बढ्दै गएको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले जात व्यवस्थाका कारण घटेका श्रृङ्खलाबद्ध घटनाका विरुद्ध बुधबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घर जलाइएको, दाङमा डेराबाट निकालिएको लगायतका
प्रतिनिधिमूलक घटनाका साथै देशभर भएका जातीय विभेदका विरुद्ध मोर्चाले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले लन्डौ जात व्यवस्था विरुद्धको फाइनल म्याच, अपराधीलाई कारबाही गर, मलाई विभेद स्वीकार्य छैन, षड्यन्त्रकारी प्रहरी प्रशासन र अदालत मुर्दाबाद लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले जातीय विभेदका कारण हिंसाजन्य घटनामा पीडितलाई छिटो न्याय र पीडकलाई कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। सगरमाथा टेलिभिजन आजदेखि 16 वर्ष पूरा भई 17औं वर्षमा प्रवेश गरेको छ। मुलुकमा राजनीतिक संक्रमण अस्ताउँदै लोकतान्त्रिक गणतन्त्र उदाउने तयारी भइरहेकै समयमा स्थापना भएको नेपालकै पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले प्राप्त उपलब्धिको रक्षाका लागि जिम्मेवार भएर खबरदारी गरिरहेको छ। स्थापनाको 16 वर्षमा हामीले के गर्यौं, एक रिपोर्ट। नेपालमा 240 वर्षीय राजतन्त्रको विरुद्धमा भएको 2062-63 को जनआन्दोलनसँगै जनताका प्रतिनिधि आफैले नेपालको संविधान बनाउने बाटो भर्खरै खुलेको थियो। राजनीतिक संक्रमण अन्त्य भई लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गर्ने तयारी भइरहेकै समयमा तपाईको तेस्रो आँखा भन्ने नारासहित नेपालकै पहिलो समाचारमूलक च्यानल सगरमाथा टेलिभिजनको उदय भयो। जति बेला सगरमाथा टेलिभिजन नयाँ जोश र उद्देश्यका साथ उदायो, त्यति बेला नेपालमा एउटा पनि 24 घण्टा समाचार प्रसारण गर्ने समाचारमूलक च्यानल नै थिएनन्। एउटा विशिष्ट लक्ष्य, प्रष्ट विचार र उद्देश्यसहित नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजन उदायो र आफ्नो विशिष्ट छाप र प्रभाव छाड्न सफल भयो। स्थापनाको 16 वर्ष यात्राका क्रममा टेलिभिजनले अनेकन उतार चढावको सामना गर्नु पर्यो। राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको बेलाको चरम राजनीतिक सङ्कटको समय होस् वा संविधान निर्माणको प्रारम्भिक दिनको रस्साकस्सी वा अधिकार प्राप्तिका लागि भएका आन्दोलन नै किन नहोस्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन 37 साल झैं डरो भएर उभियो। त्यसबाहेक बर्खाको समयमा हुने बाढी पहिरो, हावाहुरी लगायतका प्राकृतिक विपत्तिको खबर पनि हाम्रो पहिलो रोजाइमा पर्यो। त्यसलाई प्रसारण गरेर सरकारलाई जिम्मेवार बनाउने प्रयत्न गरिरह्यौं। विश्वव्यापी कोरोना महामारीको त्राससँगै र नेपालमा अहिलेको पुस्ताले कहिल्यै थाहा नपाउने विपत्ति सामना गर्नु पर्यो। त्यस यता पटक पटकको देशव्यापी लकडाउन, बन्दाबन्दी, निषेधाज्ञा, आर्थिक सङ्कटको सामना गर्नु परे पनि हामी कुनै पनि दिन पछि नहटेर निरन्तर जनतालाई सही र छिटो समाचार दिने काममा खटिरहेका छौं। कोरोना महामारीका कारण सबै जनता घरभित्रै बसेका बेला हामीले आफ्नो जीवनभन्दा बढी समाचारलाई महत्त्व दिएर यही समयमा सत्य सूचना दिने प्रयत्नलाई रत्तीभर कम गरेनौं। कोरोनाको जोखिम मोलेरै पनि सत्य तथ्य सूचना सम्प्रेषणका लागि हामी निरन्तर समाचार सङ्कलनको काममा लागिरह्यौं। त्यसबाहेक संविधान सभाले संविधान जारी गरेपछि भएको संघीय सदनको मात्रै होइन, प्रदेश र स्थानीय तहको चुनावमा समेत हामीले उल्लेखनीय भूमिका खेलेका छौं। चुनावमा देशैभर विध्वंसात्मक गतिविधि भए पनि जनतालाई चुनावप्रति आकर्षण गरी संविधानले परिकल्पना गरेको गणतन्त्र र संघीयता कार्यान्वयनका लागि चुनाव हुनुपर्छ र यसमा जनताले भाग लिनुपर्छ भन्ने हाम्रो मूल ध्येय थियो र यसमा डटिरह्यौं। हामी नेपालको राजनीतिक दलका गतिविधिसँगै आर्थिक समृद्धि र जीवनस्तर उकास्ने सवालमा निरन्तर खबरदारी गरिरहनेछौँ। हामीले कानुन कुल्चिएर काम गर्ने हरेकलाई औँला उठाएका छौँ। समाजमा व्याप्त अपराध, भ्रष्टाचार, व्यथिति विरुद्ध हाम्रो आवाज सधैँ बुलन्द छ। हामी समस्याको उठान मात्रै होइन, समाधानको उपाय पनि खोज्छौँ अनि विकृति विसङ्गति विरुद्धको प्रहार मात्रै होइन, सकारात्मक विषयमाथि ऊर्जा थप्ने काम पनि गर्छौँ। बितेको 16 वर्षमा जुन साथ र समर्थन पायौं निरन्तर रहिरहोस्। तपाईको सूचना पाउने अधिकारका लागि हामी निरन्तर संकल्पित छौं। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
सगरमाथा टेलिभिजन SD, तपाईको तेस्रो आँखा। वर्षौंदेखि थन्किएर रहेका ठूला भ्रष्टाचारका फाइलहरू प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले धमाधम खोल्दै गएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाले किनारा नपाउँदै दाहाल अहिले फेरि ललिता निवास जग्गा घोटालाको फाइल खोलेका छन्। प्रधानमन्त्री दाहालले अब धमाधम एटी ओम्नी लगायतका ठूला भ्रष्टाचारका फाइलहरू पनि लस्करै खोल्दै जाने बताएका छन्। यद्यपि राजनीतिक आडमा भएका भ्रष्टाचारका फाइल खोल्न प्रधानमन्त्री दाहाललाई चुनौती रहेको जानकारहरू बताउँछन्। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले अहिले धमाधम भ्रष्टाचारका फाइलहरू खोल्दै गएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेको बेला प्रहरीले 1.5 वर्षदेखि रोकिएको ललिता निवास जग्गा प्रकरणको फाइल पुनः खोलेको छ। भुटानी शरणार्थी प्रकरण र बालुवाटार प्रकरणको फाइल खोलेपछि राजनीतिक वृत्तमा तरङ्ग सिर्जना भएको छ। यी प्रकरणहरूमा उच्च पदस्थ समेत कानुनी कठघरामा तानिएपछि सदन र सडकमा हलचल मच्चिएको छ। नक्कली भुटानी र ललिता प्रकरणको फाइल खोलेर वाहावाही कमाएका प्रधानमन्त्री दाहालले अब अरू भ्रष्टाचारका फाइलहरू पनि खोल्दै जाने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्रीले भ्रष्टाचारको फाइल खोलेको विषय स्वागतयोग्य रहे पनि मुद्दाको टुङ्गो लाग्नेमा भनी आशंका रहेको विश्लेषकहरू बताउँछन्। यी मात्रै होइन, यो थालनी यदि हो भनेदेखि सुन्दर पक्ष हो। अब यस्तै गरेर क्यान्टनमेन्टका फाइलहरू पनि खोलियोस्, ओम्नीका फाइलहरू खोलियोस्, अन्यत्र फाइलहरू पनि खोलियोस्। यहाँ भएका फाइलहरू यदि खोलिन्छ भनेदेखि अबको तेस्रो यो पछाडि अब खोलिनुपर्छ क्यान्टनमेन्टको फाइल, जुन आम चासोको विषय छ। वास्तविक दोषीले कारबाही हुनैपर्छ, चाहे ती जोसुकै हुन्। तर पनि हामीले भुटानी शरणार्थीकै केसमा पनि केही उच्च पदस्थ व्यक्तिहरूका नाम पनि बारम्बार आएका थिए। टेप रेकर्डमा पनि हामीले सुनेकै थियौँ। तर पनि त्यसलाई एकचोटि बोलाएर सोध्ने कामसम्म पनि प्रहरीले गरेन। अनि कतै यो सरकारले कतै पक्षधरता लिएको त होइन, कतै यहाँ दोषीहरू साँच्चैका दोषीहरूलाई खोज्ने प्रयासमा लगाएको त होइन भन्ने चाहिँ हामीलाई शङ्का जरुर लागेको छ। प्रधानमन्त्री दाहालको सरकारले भ्रष्टाचारका काण्डमा मुछिएका जोसुकैलाई पनि राजनीतिक पूर्वाग्रह नराखी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ। तर ठूला भ्रष्टाचारका मुद्दामा मुछिएकाहरू राजनीतिक आडमा उन्मुक्ति पाउने गरेको थुप्रै दृष्टान्त छन्। प्रधानमन्त्री दाहालले भ्रष्टाचारका सबै फाइलहरू खोल्ने प्रतिबद्धता जनाउँदै गर्दा स्वयं प्रधानमन्त्री समेत क्यान्टोनमेन्ट लगायतका भ्रष्टाचारमा मुछिएको आरोप लाग्ने गरेको छ। पहिलो कुरो त हामीले विगतका अभ्यासहरूलाई हेर्दै जानुपर्छ र प्रचण्डजीले जुन प्रण गर्नुभयो भने राम्रो कुरो हो। तर प्रचण्डजी माथि धेरै आरोप र प्रत्यारोपहरू छन्। उहाँ आफै भ्रष्टाचारको एउटा चाङमा उभिनु भएको छ। त्यसैले निष्पक्ष र पारदर्शी छानबिन हुन्छ भन्ने कुरामा त हामी सम्भावना देख्दैनौँ। तर पनि नेपाल प्रहरीले सिआइबीले जुन अनुसन्धानको प्रक्रियाहरूलाई अगाडि बढाएको छ त्यसको निमित्त नेपाल प्रहरीलाई चाहिँ धन्यवाद दिनुपर्छ। प्रहरीको प्रयत्नप्रति हामी सकारात्मक रूपमा लिनुपर्छ र हरेक कुरो राज्यले गर्यो अथवा चाहिँ सरकारले गर्यो भन्नुभन्दा पनि सम्बन्धित तत्सत सम्बन्धी जुन निकायहरू छन् त्यो निकायले काम गरेकोमा त्यसलाई धन्यवाद दिने हामीले एउटा परम्परा पनि बसाउनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटार निवास प्रकरण बाहेक प्रधानमन्त्री दाहाललाई अब एटी ओम्नी आयल निगमको जग्गा खरिद प्रकरण 33 किलो सुन काण्ड जलरी काण्ड लगायतका मुद्दा किनारा लगाउनु पर्ने दबाव रहेको छ। तर कानुनका जानकारहरू भने कानुनी झमेला बुनेर सानालाई ऐन र ठुलालाई चैन भने जस्तै उन्मुक्ति दिने प्रपञ्च रच्न सक्ने आकलन गर्छन्। जो व्यक्ति मन्त्री बनेको छ, सचिव भएको छ, उसलाई के लाग्छ भने राज्य उसको प्राइभेट लिमिटेड कम्पनी हो, उसको व्यक्तिगत सम्पत्ति हो जस्तो गरिरहेको छन्। त्यसकारण के हो भने यी सबै घटनाहरूको एउटा निष्पक्ष यो एउटा तार्किक निष्कर्षमा पुग्नैपर्छ र कसैले पनि उन्मुक्ति प्राप्त गर्नु हुँदैन। किनभने यो भ्रष्टाचारको क्यान्सरले आज मुलुकलाई असफल बनाउँदैछ। आज राष्ट्र नै एउटा असफलताको भरजब कोलाप्सको स्थितिमा पुगेको छ। चौतर्फी दबावमा घेरिएका प्रधानमन्त्री दाहाललाई आफूले भ्रष्टाचारका बारे गरेका बाचा पूरा गर्न निकै चुनौती छ। सत्ता गठबन्धनभित्र असन्तुष्टि र प्रतिपक्ष समेत दाहाल विरुद्ध खरो उत्रिएको बेला दाहाललाई सत्तामा बसेर भ्रष्टाचारको मुद्दा सल्टाउन हम्मे छ। भ्रष्टाचारका मामिलामा कुनै हस्तक्षेपकारी भूमिका नखेल्ने बताएका दाहालले माओवादी भित्रकै पनि थुप्रै नेताहरू भ्रष्टाचारका काण्डमा मुछिएका हुँदा यसमा उनले कस्तो भूमिका निर्वाह गर्छन् यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा यशोदा भण्डारी, काठमाडौँ। समाचारमा पालो विश्रामपछि सत्तारूढ़ दल के असंतुष्टिका बीच सुदूरपश्चिम प्रदेशमा बजेटमाथिको छलफल सुरु, बजेट सच्याउनु पर्ने प्रतिपक्षीको माग। थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान-ओ-चाद्वारा राजनीतिबाट सन्यास लिने घोषणा, नयाँ सरकार नबनेसम्म प्रयुत प्रधानमन्त्रीको पदमा बने रहिरहने।
र त्रिभुवन आर्मी क्लबले एसियाकै पुरानो फुटबल प्रतियोगिता डुरान्ड कप खेल्ने। प्रतियोगिता साउन 18 देखि सुरु हुने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेटमाथिको छलफल 26औं दिनमा अघि बढेको छ। आर्थिक मामिला मन्त्री नरेश कुमार साईले असार 1 गते प्रस्तुत गरेको बजेटमाथिको छलफल मंगलबारदेखि सुरु भएको हो। बजेटमाथिको छलफलमा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले भागै लिएनन् भने सत्ता गठबन्धनमै रहेको नागरिक उन्मुक्ति सँगै प्रतिपक्षी दलले बजेटप्रति विरोध जनाएका छन्। कैलालीबाट धेरै स्पष्ट रिपोर्ट। सत्तारूढ गठबन्धनमा आबद्ध माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले यथास्थितिमा बजेटलाई समर्थन गर्न नसकिने निर्णयका बीच सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल अघि बढाएको छ। मंगलबार दिउँसो 3 बजे बसेको प्रदेश सभा बैठकमा बजेटमाथिको छलफल अघि बढाइएको हो। आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले अर्थ सम्बन्धी प्रस्तावलाई सभामा छलफलका लागि पेश गरेपछि प्रदेश सभा सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको छ। मंगलबारको बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामी, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता राजेन्द्र रावल, नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्य कैलाश चौधरी, राप्रपाकी प्रदेश सभा सदस्य खेमा विष्ट र स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीले बजेटमाथि धारणा राखेका छन्। बजेटमाथि धारणा राख्ने विपक्षी सहितका सबैले बजेटप्रति असन्तुष्टि जनाउँदै सच्याउनु पर्ने धारणा राखेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक नागरिक उन्मुक्ति पार्टीका सांसदले त बजेट संशोधन नभएमा समर्थन गर्न नसकिने चेतावनी समेत दिएका छन्। जानकी गाउँपालिकाको वार्ड नम्बर 5 वटा वार्ड चाहिँ मेरो क्षेत्रमा पर्छ, तर 4 वटा वार्ड चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीज्यूको क्षेत्रमा पर्छ। तर ती 4 वटा वार्ड मात्र हेर्नुस् र त्यो 5 वटा हेर्नुस्, त्यो 4 वटामा कति बजेट गएको छ र ती 5 वटा वार्डमा के छ? जिरो छ। हामीले कसरी सम्झिने, त्यो कसरी समावेशी छ भन्ने सम्झिने? यसकारण यो बजेट अनावश्यक रूपमा बजेट वितरण गरेको आरोप समेत लगाएका छन्। यो बजेटमाथि छलफल गर्ने कुन बुदामा छलफल गरौँ? म बुदामाथि छलफल गर्न लायक ठानिरहेको छैन यो बजेटलाई, त्यसकारण बुदामा नगएको। मैले सिद्धान्त त कुरा गरेको। यी दुई दलले बजेटमाथिको छलफलमा भाग समेत लिएका छैनन्। सत्तारूढ दल र प्रदेश सरकार बीच बजेटका विषयमा छलफल निरन्तर जारी छ। सरकारले आफ्नो माग सम्बोधन गरेर बजेट पारित गराउनेमा सत्तारूढ दल विश्वस्त छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बेलायती राजदूतावासका कार्यवाहक राजदूत पिप्पा बर्डले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बुधबार मन्त्रालयमा भएको भेटवार्तामा स्वास्थ्य क्षेत्रमा भएको द्विपक्षीय सहयोग र सम्झौताका विषयमा कुराकानी भएको थियो। भेटका क्रममा मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा सहयोग गर्दै आएको र आगामी दिनमा पनि निरन्तर सहयोग रहने विश्वास रहेको बताउनुभयो। सो क्रममा कार्यवाहक राजदूत बर्डले नेपाल र बेलायत बीच पुरानो दौत्य सम्बन्ध भएको बताउनु भएको थियो। त्यस्तै उहाँले नेपालको स्वास्थ्य क्षेत्र सुदृढीकरण गर्दै स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धिमा सहयोग गर्न बेलायत सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। स्वास्थ्य मन्त्रालय असार अन्तिम साता भइसक्दा पनि देशमा धान रोपाईँको गति लिन सकेको छैन। मनसुनले गति लिन नसक्दा देशैभर धान रोपाईँ ढिला हुन पुगेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले असार 21 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार 26.71% मात्रै धान रोपाईँ सकिएको छ। गत वर्षको सोही अवधिमा देशभर 40% रोपाईँ भएको थियो।
जुन गत वर्षको तुलनामा 13.29% बढी हो। यमुना सापकोटाको रिपोर्ट। असार अन्तिम साता भइसक्दा पनि देशैभर 26.71% मात्र धान रोपाई भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असार 21 गतेसम्ममा 26.71% मात्र धान रोपाई भएको हो। मन्त्रालयका अनुसार धान रोपाईमा गत वर्षको तुलनामा कम रोपाई भएको छ। गत वर्षको असार 21 गतेसम्ममा देशभर 40% रोपाई भइसकेको थियो भने यो वर्षको सोही अवधिमा मुलुकभर करिब 27% मात्र धान रोपाई भएको छ। गत वर्षको यसै अवधिको तुलनामा 13.29% को कम रोपाई भएको मन्त्रालयले जनाएको छ। किसानले विभिन्न किसिमको समस्या चाहिँ हामीले चाहिँ अनुभव गरेको छ। त्यसकारण किसानहरुसँग हामीले अन्तर्क्रिया गर्ने छलफल गर्ने। यस वर्ष मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन सुरु हुन ढिला भएका कारण रोपाईमा पनि कमी आएको हो। सामान्यतया साउन 15 सम्म यी प्रदेशमा रोपाई हुने भएकाले हालसम्म मन्त्रालयले विगत वर्षहरूमा जस्तै लगभग 100% रोपाई हुने प्रारम्भिक अनुमान गरेको छ। मन्त्रालयका अनुसार कोशी प्रदेशमा 36.67%, मध्य प्रदेशमा 9.53%, बागमती प्रदेशमा 30.78%, गण्डकी प्रदेशमा 17.55%, लुम्बिनी प्रदेशमा 24.43%, कर्णाली प्रदेशमा 45.02% छ भने सुदूरपश्चिम प्रदेशमा 48.97% रोपाई भएको छ। केही वर्षदेखि देशभर 13,57,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदै आएको छ। जसमध्ये हालसम्म 3,65,625 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाई भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। तथा दिगोपना घोषणा गरिएको छ। यसअघि नै जिल्लाभित्र रहेका 9वटै पालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा पश्चात मङ्गलबार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कमल बहादुर शाहले कञ्चनपुर जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा सभाको घोषणा गर्नुभएको हो। उहाँले आम जनताको स्वास्थ्यको विषयमा प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सहज तरिकाले कसरी मिलाउन सकिन्छ भन्ने कुरामा हामी चिन्तित छौँ। त्यतापट्टि हामी अगाडि बढेका छौँ। स्वास्थ्य क्षेत्रलाई हामीले गर्न सक्ने जति समेट्न सक्ने जति कार्यक्रमहरूमा हामी समावेश गरेका छौँ। तर यसको अर्थ यो होइन कि यसको अर्थ यति मात्रै प्राप्त हो भन्ने कुरा छैन। मलाई लाग्छ महाकाली हस्पिटलमा भर्खरै सिटी स्क्यानको बारेमा बजेट अलिकति विनियोजन भएको छ सुनेको छु। तर त्यो पर्याप्त छैन भन्ने पनि सुनेको छु। महाकाली हस्पिटल जस्तो अस्पतालमा त्यो अत्यन्त आवश्यक कुरा हो। त्यसलाई कसरी बजेट प्राप्त गर्न सकिन्छ त्यसपट्टि पनि म लाग्नेछु। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख दया कृष्ण पन्तले जिल्लाभित्र रहेका सबै खोप केन्द्रबाट खोप सञ्चालन गरी जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको बताउनुभयो। जिल्लामा हाल 1 प्रादेशिक अस्पताल, 3वटा प्राथमिक स्वास्थ्य केन्द्र, 18वटा स्वास्थ्य चौकी, 24वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 26 सहरी स्वास्थ्य केन्द्र, 7वटा सामुदायिक स्वास्थ्य इकाइ गरी जम्मा 82वटा सरकारी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य सेवाहरू प्रदान गरिरहेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि थाइल्यान्डका प्रधानमन्त्री प्रयुतद्वारा राजनीतिबाट सन्यास लिने घोषणा। नयाँ सरकार नबनेसम्म प्रधानमन्त्रीको पदमा भने रहिरहने।
र त्रिभुवन आर्मी क्लबले एसियाकै पुरानो फुटबल प्रतियोगिता डुरान्ड कप खेल्ने प्रतियोगिता श्रावण 18 देखि सुरु हुने। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विभागीय क्लब त्रिभुवन आर्मी फुटबल क्लबले छिमेकी राष्ट्र भारतमा हुने डुरान्ड कप फुटबल प्रतियोगिता खेल्ने भएको छ। डुरान्ड कप एसियाकै सबैभन्दा पुरानो फुटबल प्रतियोगिता रहेको छ। यसपटक हुने प्रतियोगिता 132औं संस्करण हो। उक्त प्रतियोगिता सन् 1888 मा पहिलो पटक आयोजना भएको थियो। 27 वर्षपछि विदेशी क्लबले सहभागी हुन लागेको प्रतियोगितामा नेपालको तर्फबाट विभागीय क्लब त्रिभुवन AFC ले खेल्न लागेको हो। उक्त प्रतियोगितामा नेपाल सहित भुटान र बंगलादेशको एक टोली सहभागी हुनेछन्। बंगलादेशबाट आर्मी र भुटानबाट भुटानी सर्भिसको टोली रहेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सगरमाथा टेलिभिजन आजदेखि 16 वर्ष पूरा गरी 17औं वर्षमा प्रवेश। सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। प्रधानमन्त्री पत्नी सीता दाहालको हिन्दू परम्परा अनुसार पशुपतिनाथ आर्यघाटमा अन्तिम संस्कार। प्रधानमन्त्री दाहालले दिए दागबत्ती। जातीय विभेदका कारण हुने हिंसाजन्य घटना श्रृङ्खलाबद्ध रूपमा बढ्दै गएको भन्दै काठमाडौँमा प्रदर्शन। पीडकलाई कडा कारबाही गर्नुपर्ने माग। सत्तारूढ दलकै असन्तुष्टिका बीच सुदूरपश्चिम प्रदेशमा बजेटमाथिको छलफल सुरु। बजेट सच्याउनु पर्ने प्रतिपक्षको माग। र त्रिभुवन आर्मी क्लबले एसियाकै पुरानो फुटबल प्रतियोगिता डुरान्ड कप खेल्ने प्रतियोगिता श्रावण 18 देखि सुरु हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।